नमस्कार, बिहान 7 बजेको यहू समाचारमा स्वागत छ। म लक्ष्मण शर्मा। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। श्रद्धा भक्तिपूर्व कृष्ण जन्माष्टमी पर्व देशभर मनाइँदै सुदूरपश्चिममा गौरा पर्वको पनि रौनक। सङ्घीय मन्त्री परिषदको बैठक अबदेखि भिडियो कन्फरेन्सिङबाट पनि हुने। तराई मधेस द्रुत मार्गको डिपिआर मन्त्री प्रवेशीय परिषदबाट स्वीकृत। स्मार्ट नगरी बनाउने भनिएको राजधानीकै भित्री सडकहरूको अवस्था उदेक लाग्दो। गौरीघाट गुहेश्वरी सडक खण्डको खेत जत्तिकै हिलाम्मे। अफगानिस्तानको उत्तरी प्रान्त बाल्खमा अफगान सेनाको कारबाही, कम्तीमा 20 जना तालिबानको ज्यान गयो। र युरोपा लिग छनौटको पहिलो प्लेअफमा उल्भेसले टोरिना हालाई हरायो। उल्भ छनौटको नजिक। अब समाचार विस्तारमा। भाद्र कृष्ण अष्टमीका दिन मनाइने श्रीकृष्ण जन्माष्टमी आज देशभर भगवान् श्रीकृष्णको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक मनाइँदैछ। ज्ञानयोग, कर्मयोग र भक्तियोगका प्रणेता भगवान् श्रीकृष्णको जन्म द्वापरयुगमा भाद्र कृष्ण अष्टमी अर्थात् आजैको मध्यरातमा भएकाले यो दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई महरात्रि भनिन्छ। यस अवसरमा देशभरिका कृष्ण मन्दिरमा भगवान् श्रीकृष्णको पूजा आराधना, प्रवचन, भजन, कीर्तन गर्नका साथै विशेष गरी महिलाहरू व्रत बसी रातभर जागराम बस्ने गर्छन्। अन्याय, अत्याचार र राक्षसी प्रवृत्तिबाट सम्पूर्ण मानवको रक्षा गर्न भगवान् विष्णुको 8 अवतार एवं वसुदेव र देवकीको 8 गर्भका रूपमा जन्मेका श्रीकृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गरेको विश्वास गरिन्छ। कुरुक्षेत्रमा गौरवहसँगको लडाइँमा संलग्न पाण्डवहमध्येका अर्जुनलाई उपदेश दिने क्रममा स्वयं कृष्णकै मुखारविन्दबाट व्यक्त श्रीमद् भागवत गीता हिन्दूहरूको पवित्र ग्रन्थ मानिन्छ। यो ग्रन्थ धेरै भाषामा अनुवाद भइसकेको छ। बाल्यकालदेखि नै आफ्ना विचित्र लीला देखाएका श्रीकृष्णले पुतना, कंस, जरासन्ध र शिशुपाल जस्ता दानवी प्रवृत्तिको संहार गरेका थिए। यस अवसरमा आइतबार पाटनको मङ्गल बजार स्थित प्रसिद्ध कृष्ण मन्दिर, उपत्यकाको पूर्वी भेगस्थित गोठटारको नवन्तम धाम र उत्तरी भेगस्थित बुढानीलकण्ठमा रहेको श्रीकृष्ण भवनामृत सङ्घको कृष्ण मन्दिरमा पनि विशेष मेला लाग्दछ। यसै उपलक्ष्यमा देशभर विभिन्न धार्मिक सङ्घ संस्थाहरूद्वारा श्रीकृष्णको झाँकीसहित शोभायात्रा निकाल्ने चलन छ। यसैबीच सुदूरपश्चिममा आज गौरा पर्व पनि धुमधामका साथ मनाइँदैछ। सङ्घीय मन्त्री परिषदको बैठक अबदेखि भिडियो कन्फरेन्सिङबाट पनि हुने भएको छ। मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं संचार मन्त्री गोकुल बासकोठाले प्रधानमन्त्री केपी ओली उपचारका क्रममा सिङ्गापुरमा रहेका बेला मन्त्री परिषदको बैठक भिडियो कन्फरेन्सिङबाट पनि गर्न सकिने बताउनुभयो। मन्त्री परिषदको बैठकले नेपाल सरकारको कार्य सम्पादन नियमावली 2065 संशोधन गरेर प्रधानमन्त्री स्वदेश वा विदेश भ्रमणमा रहेको समयमा पनि भिडियो कन्फरेन्सिङ लगायतका सूचना प्रविधिको प्रयोग गरेर मन्त्री परिषदको बैठक बस्न सक्ने गरी नियमावली संशोधन गरिएको संचार मन्त्री बासकोटाले बताउनुभयो। तराई मधेस मार्गको विस्तृत आयोजना प्रतिवेदन डिपिआर मन्त्री परिषदबाट स्वीकृत भएको छ। यो सँगै द्रुतमार्ग निर्माणको बाटो खोलेको छ। यस्तै नेपाल भ्रमण वर्ष 2020 मूल आयोजक समितिका सदस्यमा महानगरपालिकाका मेयरहरू, प्रधान सेनापति, पूर्व राजदूत र वैदेशिक रोजगार सङ्घका अध्यक्ष थप गर्ने निर्णय पनि भएको छ। स्थानीय तह तथा प्रदेशका जनप्रतिनिधिहरूलाई तालिम र क्षमता अभिवृद्धिका लागि नर्वे, युरोपियन युनियन र अमेरिकाका अन्तर्राष्ट्रिय विकास साझेदारहरूबाट 11 अर्ब अनुदान स्वीकार्ने निर्णय पनि मन्त्री परिषदले गरेको छ।
परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपाल भारत संयुक्त आयोगको 5औं बैठकबारे संघीय सदनलाई जानकारी दिनुभएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सार्वजनिक महत्त्वको विषयमा समय लिएर मन्त्री गेवालीले बैठकले गरेका निर्णय र छलफलका विषयबारे जानकारी गराउनु भएको हो। बैठकले 1950 सन्धिको पुनरावलोकनको ठोस खाका तय गर्नका लागि दुवै देशका परराष्ट्र सचिवलाई मार्गचित्र ल्याउन र प्रबुद्ध वर्गको प्रतिवेदन बुझाउनका लागि सचिवालयलाई आवश्यक तयारी गर्न भनेको जानकारी गराउनुभयो। तर लामो समय यो आयोग चाहिँ क्रियाशील हुन सकेन। झन्डै 23 अन्तरालपछि एकैचोटि 2014 नेपालमा यसको तेस्रो बैठक आयोजना भयो भने त्यस यतापट्टि भने यो निरन्तर क्रियाशील छ। 2016 भारतमा आयोजना गरिएको थियो र यसचोटि नेपालले होस्ट गर्ने पालैपालो होस्ट गर्ने क्रम अन्तर्गत नेपालले यो बैठक आयोजना गर्यो। उहाँले बैठकमा 1950 सन्धिको पुनरावलोकन र नेपाल भारत प्रबुद्ध वर्गको प्रतिवेदन पेश गर्ने सन्दर्भमा पनि छलफल भएको र आवश्यक निर्देशन पनि भएकाले प्रतिवेदन कार्यान्वयन हुनेमा आफू विश्वस्त रहेको बताउनुभयो। बैठकमा मुख्य गरी राजनीतिक सुरक्षा र सीमा कनेक्टिभिटी र आर्थिक सहयोग, व्यापार तथा पारवहन, ऊर्जा र जलस्रोत, संस्कृति तथा शिक्षा लगायत विविध विषयमा छलफल भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली स्वास्थ्य उपचारका लागि बिहिबार पुनः सिङ्गापुर जानुभएको छ। आफ्नो स्वास्थ्यमा धेरै समस्या नरहेको बताए पनि उपचार गराएर फर्केको एक सातामै दोस्रो पटक उपचारकै लागि सिङ्गापुर जानुभएको हो। प्रधानमन्त्री ओली भदौ 20 फर्किने बताइएको छ। 12 अघि मृगौला प्रत्यारोपण गराएका ओली गत साउन 18 सिङ्गापुर गएर 27 फर्कनु भएको थियो। पछिल्लो पटकको प्रधानमन्त्रीले प्रयोग गरिरहेको औषधिको मात्राहरू परिवर्तन गरिएको र त्यसमा थप फलोअप गर्नका लागि सिङ्गापुर जानुभएको बुझिएको छ। प्रधानमन्त्रीलाई विदाई गर्नका लागि सरकारका मन्त्रीहरू, नेकपाका संसदीय दलका उपनेता सुभाष चन्द्र नेवाङ त्रिभुवन विमानस्थल पुग्नु भएको थियो। साथै नेकपाका अन्य नेता कार्यकर्ताहरूको पनि त्रिभुवन विमानस्थलमा बाक्लो उपस्थिति रहेको थियो। राष्ट्रिय सभा सदस्य राधेश्याम अधिकारीले स्थायी सरकारको रूपमा रहेका कर्मचारी प्रशासनलाई अस्थिर र कमजोर बनाएको आरोप लगाउनु भएको छ। राष्ट्रिय सभाको बिहिबारको बैठकको शून्य समयमा उहाँले केही समय अघि मात्रै प्रधानमन्त्रीले मन्त्रीहरूले सचिवहरूसँग कार्य सम्पादन सम्झौता भएको स्मरण गराउनुभयो। सम्झौताको 1 नपुग्दै 16 सचिवहरूको सरुवा गरिएको भन्दै यसको कारणबारे उहाँले सरकारसँग प्रश्न गर्नुभयो। यसैबीच सरुवा भएको खबर आएको छ। यति बेला एउटा प्रश्न उठेको छ, 1 गर्नुपर्ने काम ती सचिवले 1 सम्पन्न गरेका हुन् कि, वा तिनले 1 आफू असक्षम भएको प्रमाणित गरे, वा सम्बन्धित मन्त्रीको रोजाइमा ती परेनन्, वा कार्य सम्पादन सम्झौता आफैमा एउटा मजाक थियो। प्रशासन यन्त्र जसलाई स्थायी सरकार पनि भन्ने गरिन्छ यसरी नै अस्थिर बनाउँदै जाने हो भने सरकारले ल्याएको नीति र कार्यक्रम, बजेट कार्यान्वयन लगायतका काम कुरामा नकारात्मक असर पर्छ वा पर्दैन, यस कुराको जवाब सरकारबाट पाउने अपेक्षा गर्दछु। बैठकमा राष्ट्रिय सभा सदस्य बिन्दा देवी आले राणाले राजनीतिक आस्था र पहुँचको आधारमा कर्मचारी सरुवा गर्ने काम बन्द गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साकेले स्मार्ट नगर बनाउँछु भनेर घोषणा गरेको 2 बित्यो। काठमाडौँका भित्री सडक अझै पनि रोपाई गर्न ठिक्क पारेर राखिएका खेत जस्ता देखिन्छन्। दिनहुँ सवारी साधन लिएर र पैदल यात्रा गर्नेले पाउनुसम्मको शास्ति पाउने गरेका छन्। एक रिपोर्ट। टेलिभिजनको पर्दामा तपाईँले देख्नुभएको यो दृश्य कुनै दुर्गम ठाउँको होइन। यो काठमाडौँ महानगरपालिका वार्ड नम्बर 8 पर्ने गौरीघाट गुहेश्वरी सडक खण्ड हो। राजधानीभित्रकै भए पनि रोपाई गर्न तयार पारिएको खेपभन्दा कम छैन। विश्व सम्पदा सूचीमा परेका आस्थाका केन्द्र पशुपतिनाथ र बौद्धनाथ क्षेत्रमा यहाँबाट केही मात्र दूरी पर्छन्।
दिनौ हजारौं सर्वसाधारण आवत जावत गर्ने यो सडकमा कतिपटक त साना सवारी साधनहरू चिप्लेर पल्टिएका छन्। सवारी साधनले छ्याप्ने पानी र हिलोबाट जोगिएर हिँड्न सर्वसाधारणलाई कम्ताको शास्ति छैन। बिर्ने गयो होइन, त्यसमा तालतुल केही भएन, मर्मत केही भएन, न ग्राम एक्टिभ ग्राम ल्याएर यिनीहरू हाले पनि छैन। यसमा बिग्रेको अब झन् यो चाहिँ यो पानी परेपछि यो बाटो झन् नाजुक भएर गयो बाटो। राज्यले नै यो चाहिँ व्यवस्था गरेपछि हो कि यो 3 किलोमिटर दूरीको यो सडकमा 1 दर्जन भन्दा बढी स्थानमा खाल्टाखुल्टी परेको छ। कतिपय स्थानमा त पैदल यात्रा गर्न सकिने अवस्था नै छैन। चुनावको मुखमा बाटो सहज बनाइदिन्छौँ भनेर भोट माग्ने धेरै आए। चुनाव जितेर गएपछि अधिकांश जनप्रतिनिधिको अनुहार स्थानीय बासिन्दाले नदेखेको धेरै समय भइसक्यो। भेटिनेले पनि आश्वासन बाहेक केही दिएका छैनन्। एक रत्ती पनि गरेन यो सरकारले। यो सरकार त छ नि, हामीले जुन भोट दियौँ बेकार, यो हात त हामीले त ढुङ्गामा राखेर किच्नु पर्ने रहेछ यिनलाई भोट दिनुभन्दा, त्यस्तो हामीलाई फिल भइरहेको छ अहिले। यति गिरेको गिरेर व्यवहार देखा हो, हामीले यही सरकारलाई दिएको हो, यही पार्टी हो हाम्रो सपोर्ट गरेको, तर यो पार्टीले अब यो पार्टीले कुनै केही गर्नेवाला देखिएन। मान्छेहरूलाई यति शास्ति भएको छन्, बाइकदेखि लिएर गाडीदेखि लिएर, किन गाडी हिँड्छन् खाल्डो कहाँ छ गाडी पनि बिग्रिने, मान्छे लड्नेदेखि लिएर दिनको कमसेकम 8-10 वटा बाइक त चिप्लेर लडेकै छन्। एकदम रेगुलर युजमा अब सधैँ हामी देखि नै रहेछौँ बाइक, कतिपल्ट हामीले आफै नआएर उठाइदिइसकेका छौँ। अब 2-4 दिन अगाडि त बुढाबुढी नै हिलोमा जम्मै लडिहाले दिन्छ। सर्वसाधारणले यति विघ्न शास्ति खेपिरहँदा स्थानीय तहका जनप्रतिनिधि भने बागमती करिडोरका विषयमा भइरहेको विवादले सडक कालोपत्री हुन नसकेको तर्क गर्छन्। बाटो मर्मतका लागि बजेट समेत नभएको काठमाडौँ महानगरपालिका वार्ड नम्बर 8 का अध्यक्ष दिनेश कुमार डङ्गोल बताउँछन्। विवादित भने के भने चाहिँ यो चाहिँ बागमती चाहिँ सभ्यताको चाहिँ जुन चाहिँ मुआब्जाको चाहिँ विषयमा चाहिँ करिडोर बनाउने विषयमा चाहिँ अब स्थानीयले त्यहाँ रोकिरहेछ, मुआब्जा नेपाल सरकारले दिनासाथ त त्यहाँ त अब बनिहाल्छ सबै कुराहरू। काठमाडौँ महानगरपालिकालाई स्मार्ट नगर बनाउने भनेर प्रमुख विद्यासुन्दर साक्यले भनेको पनि 2 वर्ष पुग्न लाग्यो। अबको केही महिनामा मुलुकले नेपाल भ्रमण वर्ष मनाउँदैछ। राजधानीको सांस्कृतिक र पर्यटकीय क्षेत्र आसपासका सडकको हालत यस्तो छ। स्मार्ट नगरका बासिन्दाले कतिन्जेल यस्तो कष्ट बिहोरिरहने अनि भ्रमण वर्षमा आउने पर्यटकलाई यस्तै बिजोग देखाउने, यस्ता विषयमा महानगरपालिकाको आँखा परोस्। क्यामेरामा विजय ठकुराठीका साथमा लीलामाया ठटाल, काठमाडौँ। विश्व सम्पदा सूचीमा सूचीकृत बौद्धनाथ गुम्बा परिसरमा आगलागी भएको छ। आगोले ठुलो रूप नलिँदै स्थानीयको सक्रियतामा आगो नियन्त्रणमा लिएका कारण ठुलो क्षति भने भएन। बौद्धनाथ गुम्बा परिसरमा आगो लागि भएको छ। अपराह्न बौद्धनाथभित्र स्तूपा प्रवेशद्वारमा रहेको पूजाका लागि बत्ती बाल्ने घर छेउमेमा आगो लागि भएको हो। आगोको लक्काले टहराको काठमा भेटेपछि आगो फैलिएको थियो। यद्यपि स्थानीयले तत्काल आगो निभाउन भ्याएपछि ठुलो क्षति हुनबाट भने जोगिएको छ। यो चिम्टाले काटेर काट्छु भन्दा भन्दै अलिअलि बेसी भयो, अनि ग्यासले निभाउँछु भन्दा चाहिँ ग्यासै सबै डेट एक्सप्रेस भएको रहेछ क्या। ग्यासै ऊ भएन, खासै सबै ग्यासै डेट एक्सप्रेस भएको रहेछ, एउटै चलेन, त्यही भएर चाहिँ अलिकति माथि माथिसम्म गयो क्या। ग्यास चाहिँ चलेको ग्यास राम्रो हो भने चाहिँ ग्यासले छुट्टै निप्थ्यो होइन, ग्यासै सबै डेट गएको रहेछ, चलेन क्या, नचलेपछि हातले चिम्डाले उ गरेर निभायो। आगोलागीबाट कुनै मानवीय क्षति भने भएको छैन, टिनको अस्थायी टहरा भने जलेको छ। शान्तिको अग्रदूत भगवान गौतम बुद्धको पवित्र स्थलमा आगोलागी हुनु दुःखद हो, तर यस घटनाबाट बौद्ध परिसरले राम्रो पाठ सिक्नुपर्ने भएको छ। बौद्ध स्तूपा परिसरमा ठुलो आगोलागी भएमा नियन्त्रणका लागि दमकल समेत प्रवेश गर्ने बाटो छैन। चुम्बक टाँसिए झैँ गरी बनाइएका यी घरहरूले बौद्धलाई साँगुरो मात्रै बनाएको छैन, आत्मघाती दुर्घटना हुने खतरा निम्तिएको छ। यो कहिले कहिले के हुँदो रहेछ भने यो कुनै बेला होइन अलिकति बत्ती प्याक भयो होला सायद मेरो अध्ययनमा, र त्यो छ्याप गर्दाखेरि त्यो पानी त्यो तातोमा पानी छप्किँदै था, त्यसले झन् फ्लेम लिन्छ कि, मेरो विचारमा त्यही भयो होला, अथवा विशेष गरी उहाँहरूलाई सोद्धाखेरि विशेष कारण चाहिँ उहाँहरूबाट थाहा हुन्छ यहाँ जो काम गर्नुहुन्छ। यहाँ बनेका अधिकांश संरचना मापदण्ड विपरीत छन्। पुरातात्विक मापदण्ड विपरीत 1.5 दशक अघि छेउमे घर तामाङ कल्याण गुठीले निर्माण गरेको थियो।
अनधिकृत रूपमा बनाइएको यो टहरा भत्काउन पुरातत्व विभागले आग्रह गर्दै आए पनि तामाङ कल्याण गुठीले अटेर गर्दै आएको बताइन्छ। त्यसैको परिणाम पनि हो बिहिबारको घटना। आगलागीको घटना पनि त्यही गर्जेमेवारीको परिणाम नहोला भन्न सकिन्न। धार्मिक क्षेत्रमा भएको यस्तो अप्रिय घटनाबाट बौद्धका नेतृत्वकर्ताहरू मिलनसार र जिम्मेवार बन्न जरुरी छ। क्यामेरामा अजय तामाङका साथमा छिरिङ शेर्पा, काठमाडौँ। अब आर्थिक समाचार। मन्त्री आक्रोशित भएपछि सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण समितिको बैठक नै प्रभावित बन्यो। समितिका सभापति विमल श्रीवास्तवले सम्बन्धित विषयमा सरोकार राख्ने पक्षसँग छलफल र भए सुझाव लिए पनि निर्णय गर्दा मन्त्री नै राख्नुपर्ने प्रावधान नरहेको बताएपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादव आक्रोशित हुनुभएको हो। प्रतिनिधि सभा अन्तर्गतको उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण समितिको बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले आफ्नो अनुपस्थितिमा आफ्नो मन्त्रालय मातहतका विषयमा निर्णय नगर्न सभापतिलाई चेतावनी दिएका हुन्। समितिका सभापति विमल श्रीवास्तवले सम्बन्धित विषयमा सरोकार राख्ने पक्षसँग छलफल राय सुझाव लिए पनि निर्णय गर्दा मन्त्री नै राख्नुपर्ने प्रावधान नरहेको बताएपछि मन्त्री यादव आक्रोशित बनेका हुन्। मन्त्री यादवले कस्तो समाचार लेख्ने कस्तो नलेख्ने सिकाउनुको साथै मिडियालाई कुन समाचार दिने कुन नदिने भन्ने बारेमा निर्देशन दिन सभापतिको ध्यान आकर्षण गर्नुभयो। तर म अहिले भन्छु मिडियालाई सूचना दिनु के सूचनाको हक मार्ने होइन के तर यहाँ भात खायो दाल खायो यो मिटिङ गर्नु यसो गर्नु सबै चाहिँ न्युज दिने होइन नि त यहाँ त थुप्रै विषय उठ्न सक्छ नि त सबै विषय चाहिँ न्युज बनाउने मलाई लाग्छ सभामुखजीवसँग तपाईँहरू छलफल गर्नु पऱ्यो क्या। औद्योगिक व्यवसाय सम्बन्धी विधेयकमा छलफलका लागि बसेको बैठकको सुरुदेखि नै तनावपूर्ण बनेपछि समिति सदस्यहरूले समितिको संवैधानिक अधिकार संसदीय पद्धति क्षेत्राधिकार लगायत बारे आवश्यक ज्ञान राख्न मन्त्रीलाई सुझाएका थिए। समितिको क्षेत्राधिकारका विषयमा चर्का चर्की नै भए पनि बैठक निर्धारित विषय वस्तुमा प्रवेश नै नगरी शुक्रबार बस्ने गरी स्थगित भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको उत्तरी प्रान्त बाल्खमा अफगान सेनाले गरेको कारवाहीमा परिकम्तीमा 20 तालिबानको ज्यान गएको छ। अफगानिस्तानको हवाई सैन्य बलले सो कारवाही गरेको अफगान रक्षा मन्त्रालयले पुष्टि गरेको हो। त्यस क्षेत्रमा तालिबानको बस्ती रहेको सूचनाका आधारमा ती तालिबानमाथि हमला भएको अधिकारीहरूले बताएका छन्। उक्त क्षेत्रमा तालिबानहरूको आश्रयस्थलका साथै उनीहरूका अन्य आवश्यक सामग्रीहरू पनि सो कारवाहीका क्रममा नष्ट गरिएको अधिकारीहरूले बताएका छन्। अफगानिस्तानका 34 प्रान्तमध्ये बाल्ख पनि तालिबानहरूको सबैभन्दा धेरै तालिबानहरूको प्रभाव रहेको क्षेत्रमा पर्दछ। त्यसैले सो क्षेत्रमा अफगान सेनाले बारम्बार सैन्य कारवाही गर्ने गरेको छ। अब खेलकुद समाचार। युरोपा लिग फुटबलको छनौट चरण अन्तर्गत प्लेअफको पहिलो खेलमा इङ्ग्लिस क्लब बुल्स विजयी भएको छ।
अवे मैदानमा भएको खेलमा बुल्सले इटालियन क्लब टोरिनोलाई 3-2 पराजित गर्यो। उपहार गोलबाट बुल्सले पहिलो हाफमा अग्रता लिएको थियो। टोरिनाका सिल्भा नास्किमेन्थोले 43 मिनटमा आत्मघाते गोल गरेपछि पहिलो हाफमा बुल्सले 1-0 अग्रता लिएको थियो। 59 मिनटमा जोटाले गोल गरेपछि बुल्सको अग्रता दोब्बर भयो। 61 मिनटमा डी सिल्भेस्ट्रीले टोरिनाका लागि एक गोल फर्काए। 72 मिनटमा जिमेनेजले गोलबाट बुल्सको अग्रता 3-1 पुग्यो। 79 मिनटमा पेनाल्टी पाएर बेलोल्टीले टोरिनाका लागि गोल गरे पनि हार टार्नका लागि त्यो पर्याप्त भएन। सन् 1981 यता पहिलो पटक युरोपा लिगका लागि प्रतिस्पर्धा गरिरहेको बुल्स दोस्रो लेगमा पराजित नभएमा वा एक गोलले मात्रै पराजित भएमा पनि समूह चरणमा पुग्ने पक्का भएको छ। नेपालमा जारी एसियन सेन्ट्रल जोन पुरुष भलिबल प्रतियोगिताको उपाधिका लागि उज्बेकिस्तान र किर्गिस्तान भिड्ने भएका छन्। बिहिबार भएको सेमी फाइनलमा उज्बेकिस्तानले मालदिप्सलाई 3-0 हरायो भने किर्गिस्तानले पनि तुर्कमेनिस्तानलाई 3-0 सोझो सेटमा पाखा लगायो। लगनखेली स्थित आर्मीको कोचमा भएको सेमी फाइनलमा उज्बेकिस्तानले मालदिप्सलाई 25-20, 25-29 र 25-21 सेटमा हरायो। एकतर्फी जस्तो बनेको खेलको पहिलो सेटदेखि नै उज्बेक टिमले मालदिप्सलाई दबाब दिन सुरु गरेको थियो। तुलनात्मक रूपमा कमजोर टिम मानिएको मालदिप्स विरुद्ध उज्बेक टिमले 25-19 हरायो। अब प्रतियोगिताको तेस्रो स्थानका लागि मालदिप्स र तुर्कमेनिस्तान खेल्नेछन्। यता समूह चरणबाट नै बाहिरिएको नेपालले 5 स्थानका लागि प्रतिस्पर्धा गर्नेछ। किर्गिस्तानले तुर्कमेनिस्तानलाई 3-0 सोझो सेटमा पराजित गर्यो। लगनखेल स्थित आर्मीको कोर्टमा भएको खेलमा किर्गिस्तानले तुर्कमेनिस्तानलाई 25-18, 25-17 र 25-22 सोझो सेटमा पराजित गरेको हो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। श्रद्धा भक्तिपूर्वक कृष्ण जन्माष्टमी पर्व देशभर मनाइँदै सुदूरपश्चिममा गौरा पर्वको पनि रौनक। सङ्घीय मन्त्री परिषदको बैठक अबदेखि भिडियो कन्फरेन्सिङबाट पनि हुने। तराई मधेस द्रुत मार्गको डिपिआर मन्त्री परिषदबाट स्वीकृत। स्मार्ट नगरी बनाउने भनिएको राजधानीकै भित्री सडकहरूको अवस्था उदेक लाग्दो। गौरीघाट गुहेश्वरी खण्डको सडक खेत जत्तिकै हिलाम्ने। अफगानिस्तानको उत्तरी प्रान्त बाल्खमा अफगान सेनाको कारबाही, कम्तीमा 20 तालिबानको मृत्यु। र युरोपा लिग छनौटको पहिलो प्लेअफमा बुल्सले टोरिनालाई हरायो। बुल्स छनौटको नजिक। यो समाचार सकियो। तपाईँ यो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र यो खबर .com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।